अर्थमन्त्रीको राजीनामा पछि अर्थ सचिव मरासनी शङ्काको घेरामा अर्थमन्त्रीको लहलयमा सहयोगीको भूमिका खेलेको आरोप एकपछि अर्को मन्त्रीले राजीनामा दिएपछि बेलायतका प्रधानमन्त्री जोन्सनद्वारा पनि पदबाट राजीनामा पार्टीको सम्मेलनले नयाँ प्रधानमन्त्री चयन गर्ने र थाइल्यान्ड भ्रमणमा रहेको नेपालको ए डिविजन क्लब एनआरटी पहिलो मैत्रीपूर्ण खेलमा क्लब कामेश पाँच दुई गोल अन्तरले पराजित अब सांसदहरूले विपद व्यवस्थापनमा सरकारको तयारी मल अभाव नागरिकता विधेयकदेखि अमेरिकासँगको एसपिपीका विषयमा सरकारको ध्यानकर्षण गराएका छन् साथै सांसदहरूले जन विषयलाई सरकारले गम्भीरताका साथ नलिएको भन्दै आलोचना समेत व्यक्त गरेका छन् बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्ने अधिकांश सा सांसदहरूले जनसरोकारका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन् सांसदहरूले विपद व्यवस्थापनमा सरकारको तयारी मल उपलब्धता नागरिकता विधेयकदेखि अमेरिकासँगको एसपिपीका विषयमा सरकारसँग जवाफ माग गरेका हुन् सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसकी सांसद डाक्टर डिला सङ्ग्रौलाले मानव रोपेर मुरी उमार्ने बेलामा सरकारले किसानलाई मल उपलब्ध गराउन नसकेकोमा आक्रोश व्यक्त गर्दै किसानले मल पाउँछन् संसदलाई जानकारी गराउन सरकारसँग माग गर्नुभयो सांसद रौलाले बाढी पहिरो पीडितहरूलाई राहत दिने तथा उद्धार गर्ने र प्रकोप न्यूनीकरणका सम्बन्धमा सरकारले के गरिरहेको छ भन्दै प्रश्न समेत गर्नुभयो मानव रोपेर रो मुरी उम्राउने बेला किसानले मल पाएका छैनन् सभामुख तर सरकारको ध्यान अन्यत्र मोडिएको जस्तो देखिन्छ म सामान्य सभामुख मार्फत किसानले मल पाउँछन् कि पाउँदैनन् पाए भने कहिले पाउँछन् सदनलाई जानकारी गराउन र बाढी पहिरो पीडितहरूको राहत उद्धारका साथै प्रोक्रोप न्यूनीकरण गर्न सरकारले के गरिरहेको छ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद दलबहादुर राणाले तानसेन बुटोल सडक खण्डमा सुरक्षित रूपमा यातायात सञ्चालन हुने गरी आवश्यक व्यवस्था तत्काल मिलाउन माग गर्नुभयो नेपालका जोखिमयुक्त सडकहरूमध्ये सिद्धार्थ राजमार्गको तानसिन बुटोल खण्ड पनि एक हो यहाँ जुनसुकै बेला सुक्खा पहिरो जाने ढुङ्गा खस्ने पहिरो जाने सडक भाँसिने गरेर प्रत्येक वर्ष सवारी साधन तथा मानवीय क्षति पुर्याइरहेको छ यो खन् यो सडकमा नहिरी उपाय छैन हिँड्न सुरक्षित छैन सरकारले प्राथमिकताका साथ सडक सुधार पनि गर्दैन त्यसैले जनताले यो सडकलाई मृत्युमार्ग मार्ग नामाकरण गरेका छन् नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएकाले उहाँले प्रस्तुत गरेर संसदबाट पारित भएको सो बजेट खारेज गरी नयाँ ल्याउन जरुरी रहेको बताउनुभयो सांसद सुवालले एसपिपीमा सहभागी नहुने मन्त्रीपरिषदको निर्णय अमेरिकालाई पत्राचार नगरेकोमा आपत्ति आपत्तिसमेत जनाउनुभयो मन्त्री परिषदले एसपिपी खारेज गर्ने निर्णय गरेकोलाई अध्ययन हुँदैछ भनी पत्राचार नगर्ने परराष्ट्र मन्त्रीमाथि कारवाही किन हुँदैन त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद देवप्रसाद गुरुङले अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीमा सहभागी नहुने मन्त्रीपरिषदको निर्णय तत्काल अमेरिकालाई पत्राचार गर्न सरकारसँग माग गर्नुभयो उहाँले एमसिसी सम्झौता सँगसँगै संसदबाट पारित बाह्र बुधे व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार गर्छ कि गर्दैनन् भन्ने विषयमा सरकार स्पष्ट हुनुपर्ने बताउनुभयो सदनबाट एमसिसी पास गर्ने क्रममा शर्दबवद्ध रूपमा बुँदे सम्झौता चाहिँ बुँदे प्रस्ताव चाहिँ घोषणापत्र जारी भएको थियो त्यो घोषणापत्रको बारेमा अहिलेसम्म अमेरिकाले स्वीकार गरेको छैन त्यसलाई त्यो स्वीकार्य हुने कि नहुने भन्ने कुरा अविलम्ब चाहिँ सरकारले पत्रचार गरियोस् प्रमुख सचेतक गुरुङले नेपाल आइपिएसको सदस्य राष्ट्र बन्नै नसक्ने धारणा समेत व्यक्त गर्नुभयो राष्ट्रिय सभा सांसदहरूले जनसरकारका विषयलाई सरकारले गम्भीरताका साथ नलिएको बताएका छन् सांसदहरूले पेटीमा बसेर व्यापार गर्नेहरूको जीविकोपार्जनका लागि सरकारले सहज वातावरण तयार गरिदिनुपर्ने माग गरेका छन् बिहिबारको राष्ट्रियसभा बैठकमा विशेष समयमा नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले बसोबासलाई सुरक्षित बनाउनको लागि राष्ट्रिय मापदण्ड आवश्यक रहेको बताउनु भएको छ सांसद अर्यालले वर्षायामको समयमा बाढी तथा पहिरोका कारण धेरै अव्यवस्थित बसोबासलाई बगाउने र ठूलो जनधनको क्षति हुने भएकाले बसोबासलाई व्यवस्थित बनाउनको लागि राष्ट्रिय मापदण्ड बनाउनु पर्नेमा जोड दिनुभयो उहाँले सुरक्षित वासस्थानको लागि राष्ट्रिय मापदण्डसहितको नक्साङ्कन गर्नुपर्ने बताउनुभयो सांसद अर्यालले सडकपेटीमा बसेर व्यापार गर्नेहरूको जीविकोपार्जनका लागि सरकारले सहज वातावरण तयार गरिदिनुपर्ने बताउनुभयो त्यस्तै यो सडक पेटीमा चाहिने गरिबहरूको जुन अहिले विचल्य भइरहेको छ अब उहाँहरू चाहिने बाढी विस्थापित भएर कोही भूकम्प विस्थापित भएर कोही एकदमै मजबुरीले आएर सडकमै व्यापार गरेर आफ्नो जीविका चलाउने र बच्चाहरू पाल्नेहरूलाई जुन किसिमको अहिले चाहिने एउटा हुर्मत लिने कामहरू हामीले देखिराखेका छौँ त्यसलाई अब यो महानगर उपमहानगर नगरपालिकाहरूले व्यवस्थित गरेर उहाँहरूको चाहिने जीविकालाई व्यवस्थित गर्ने किसिमले व्यापार चलाउने वातावरणको सुनिश्चितता सुनिश्चित पर्ने कुरोमा सरकारले चाहिने निर्देशन गर्ने हिसाबले र हामी

त्यस कारणले यो जाँच पास कसरी गर्दैछ भन्ने बारेमा सम्बन्धित निकायले त्यसलाई कडा अनुगमन गर्नुपर्छ कि पर्दैन पर यस्तै नेपाली काङ्ग्रेसका सांसद युवराज शर्माले नेपालमा कार्यरत गैर सरकारी सामाजिक संस्थाहरू अपारदर्शी रहेकाले नियमन गर्नुपर्ने बताउनुभयो उहाँले त्यस्ता संस्थाहरूको लगानी पनि नियमकपूर्वक नभएको भन्दै नियमन गर्नु आवश्यक रहेको बताउनुभयो उहाँले मेलम्ची खानेपानी कहिले पूर्ण रूपमा निर्माण सम्पन्न हुन्छ भन्नेमा सम्बन्धित निकायसँग जवाफको माग गर्नुभयो एउटा वृद्ध सन्त नेताले काठमाडौँवासीको प्यास मेट्न प्रस्ताव गरेको मेलम्ची खानेपानी आयोजना पूर्ण रूपमा निर्माण भई पूर्ण क्षमतामा सञ्चालित कहिले हुने हो म सम्मानीय अध्यक्षज्यू मार्फत सम्बन्धित निकायसँग जवाफ माग्न चाहन्छु सांसद शर्माले देशमा अनैतिक र कानुन विपरीतका गतिविधि मौलाउँदै गएको टिप्पणी गर्नुभयो प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन दुई हजार छिहत्तरलाई संशोधन गर्न बनेको विधेयक समितिबाट पास गरेको छ बिहिबार सिंहदरबारस्थित समितिको सभाकक्षमा बसेको समितिको बैठकले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्यालय सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन दुई हजार छिहत्तरलाई संशोधन गर्न बनेको विधेयक समितिबाट पास गरेको हो नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन दुई हजार छिहत्तरलाई संशोधन गर्न बनेको विधेयकमा पाँचवटा दफामा संशोधन भएको थियो त्यसमा दफा दुई नेपाल प्रहरीले अनुसन्धान गर्ने विषयमा अध्यागमन सम्बन्धी कसुर रहेको थियो अध्यागमनको कार्य नेपाल प्रहरीबाट नै हुनुपर्ने गरी विधेयक पास गरिएको समितिकी सचिव बबिता मिश्रले बताउनुभयो उहाँले काठमाडौँ उपत्यकाका काठमाडौँ भक्तपुर र ललितपुर जिल्लामा प्रदेश प्रहरीको काम कर्तव्य र अधिकारको प्रयोग तथा प्रदेश प्रहरीले अनुसन्धान गर्ने कसुरको अनुसन्धान समेत नेपाल प्रहरीले गर्ने गरी विधेयक समितिबाट पास गरिएको बताउनुभयो समिति सचिव मिश्रले नेपाल प्रहरीबाट सम्पादन हुने कामका लागि काठमाडौँ ललितपुर र भक्तपुर जिल्लामा नेपाल प्रहरी अन्तर्गतका प्रहरी कार्यालयहरू रहने बताउनुभयो जुन उपत्यका काठमाडौँ भक्तपुर र ललितपुर जिल्लामा प्रदेश प्रहरीको काम कर्तव्य र काम कर्तव्य र अधिकारको प्रयोग तथा प्रदेश प्रहरीले अनुसन्धान गर्ने कसुरको अनुसन्धान समेत नेपाल प्रहरीले गर्नेछ भन्ने एउटा र अर्को चाहिँ नेपाल प्रहरीबाट सम्पादन हुने कामको लागि काठमाडौँ ललितपुर र भक्तपुर जिल्लामा नेपाल प्रहरी अन्तर्गतका प्रहरी कार्यालयहरू रहनेछन् भन्ने सन्दर्भमा यसमा चाहिँ यो दफा बमोजिमको कार्य सम्पादन गर्न नेपाल के अरे प्रदेश प्रहरीसँग समन्वय गरिनेछ भन्ने चाहिँ एउटा संशोधन राखेर यसलाई पनि पास समितिबाट भएको छ समिति सचिव मिश्रले नेपाल प्रहरीबाट सम्पादन हुने कामका लागि काठमाडौँ ललितपुर र भक्तपुर जिल्लामा नेपाल प्रहरी अन्तर्गतका प्रहरी, का प्रहरी कार्यालयहरूको बारेमा कार्य सम्पादन गर्न प्रदेश प्रहरीसँग समन्वय गरिने उल्लेख गरिएको पनि बताउनुभयो सातवटै प्रदेशको गृह तथा आन्तरिक मामिला मन्त्रीहरूको भेला जनकपुरमा सुरु भएको छ संघीय सरकारले प्रहरी समायोजनमा आलटाल र प्रहरी भर्ना गर्ने अधिकार नदिएको भन्दै मध्य प्रदेशको अगुवाईमा बिहिबारबाट सातै प्रदेशका गृह तथा आन्तरिक मामिला मन्त्रीहरूको भेला जनकपुरमा सुरु भएको हो शान्ति सुरक्षाको जिम्मेवारी प्रदेश सरकारको भए पनि संघीय सरकारले त्यसलाई दिन आलटाल गरिरहेको भन्दै मध्ये प्रदेश सरकारले संघीय सरकारमाथि दबा दिने उद्देश्यले भेलाको आयोजना गरेको छ प्रदेशका गृह तथा सञ्चार मन्त्रालयले शान्ति सुरक्षा तथा विपद व्यवस्थापन सम्बन्धी अन्तर प्रदेश अनुभव आदान प्रदान तथा छलफल कार्यक्रम राखे पनि प्रहरी समायोजनको लागि दबाव दिने उद्देश्य लिएको छ भेलालाई सम्बोधन गर्दै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु रावतले अधिकारको लागि सबै सङ्गठित हुनुपर्ने बताउनुभयो दिनको लागि जुन किसिमका अहिले पनि सङ्घीय मानसिकता छ अहिले पनि प्रदेश सरकार बनिसकेपछि प्रहरीका था। के अरे खानदान र इन्सपेक्टरहरूलाई सल्वा गरेर चाहिँ त्यहाँ रदाय गर्ने व्यक्तिहरूको विरुद्धमा बोल्ने हिम्मत छैन भने संघीयता कारण के अरे संघीयताको आवश्यकता के भेलामा सातवटै प्रदेशका गृह तथा आन्तरिक मामिला मन्त्री मुख्य न्यायाधिवक्ता आन्तरिक मामिला मन्त्रालयका सचिवलाई बोलाइएको छ नेकपा माओवादी केन्द्रले नेता नारायण काजी श्रेष्ठ र कृष्णबहादुर महरालाई उपाध्यक्षमा बनाएको छ बिहिबार काठमाडौँमा बसेको पार्टीको केन्द्रीय कमिटिको बैठकले पार्टीको उपाध्यक्षमा उपाध्यक्षमा नेता नारायण काजी श्रेष्ठ र कृष्ण बहादुर महाराय महरालाई चयन गरेको हो बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका उपाध्यक्ष कृष्णबहादुर महराले बैठकले एक सय छप्पन्नजनाको पोलिट ब्युरो गठन गरेको बताउनुभयो उहाँले एक सय पच्चिसजना सदस्य र वैकल्पिक एकतिसजना सदस्यसहितको पोलिट ब्युरो गठन गरेको र एकचालिसजनाको स्थानीय समिति गठन गरेको जानकारी दिनुभयो उहाँले अहिले स्थानीय कमिटीमा जनाको नाम मात्रै राखिएको पनि स्पष्ट पार्नु एक सय पच्चिसजनाको बिबी भयो र अरू पनि थप्ने तर स्थायी कमिटी थप्ने कुनै भन्ने कुरा भएको छ वैकल्पिक पनि हुन्छ अनि त्यसपछि एकचालिसजनाको स्थायी कमिटी बनाऊ तर अहिलेलाई एकचालिसजना नै बनाइएको छैन पन्ध्रजनाको नाममा अहिले पेस भएको छ तर थाई कमिटी त्यो भएको छ त्यस्तै पार्टीका नेता गिरिराजमणि पोखरेलले पदाधिकारीको सन्दर्भमा पनि बैठकमा छलफल भएको र अबको केही दिनमा नै पदाधिकारीको टुङ्गो लाग्ने बताउनुभयो समिति बनेको छ र केही दिनभित्रै केन्द्रीय समितिले दिएको म्यान्डेटको आधारमा पदाधिकारी पनि चयन हुनेछ अहिले अहिले मूल रूपमा बैठक समापन भएको छ नेता पोखरेलले पार्टी अध्यक्ष पुष्पकमल दाहाल सबै खालका सङ्घर्ष गरेर आएका कारण स्थापित नेतृत्व भएकाले अध्यक्षमा कतिपय कुरा केन्द्रित हुनु स्वाभाविक रहेको जिकिर गर्नुभयो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले वीरगञ्ज भन्सारको राजस्व लक्ष्य पूरा गर्नको लागि चोभार सुक्खा बन्दरगाह आउने कन्टेनरहरू वीरगन्जमा रोक्न नमिल्ने बताउनु भएको छ बिहिबार मन्त्रालयमा चोभार सुक्खा बन्दरगाह पूर्ण क्षमतामा सञ्चालनमा ल्याउने सम्बन्धमा सरकारवाला निकायहरूसँग छलफल कार्यक्रममा मन्त्री बडुले राजस्व सङ्कलनको लक्ष्य पूरा गर्नको लागि वीरगन्जमा सामान ब्लक गर्दा ब्लकको ब्लक रहने र नाकाको लोड नहट्ने हो भने कुनै अर्थ नहुने भन्दै त्यस्तो गर्न नहुने बताउनुभयो मन्त्री बडुले वीरगञ्ज नाकाबाट काठमाडौँ उपत्यकामा आउने सामान धेरै भएकाले उपत्यकामा आउने लोड मात्रै घटाउन सके पनि छिटो छरितो हुने बताउनुभयो मन्त्री बडुले चोभार सुखा बन्दरगाहलाई गतिशील र पूर्ण रूपमा चलाउन कहाँ के समस्या रहेको छ बुझ्न इन्टर मोडललाई निर्देशन दिनुभयो जो काठमाडौँ भेलीभित्रको आ, का निमित्त विशेष सुविधा हुन्छ भोल्युम धेरै छ यहाँ आउने नाकाहरूबाट मुख्यत हामीले बिर्गन देखिरहेछौँ दे अरू ठाउँबाट पनि त केही त आउँदो रहेछ नि त हाम्रो भन्सार विभागका साथीहरूले भन्नुभयो तर अब यो भ्यालीभित्र आउने लोड मात्र हामीले सीमामा घटाउन सक्यौँ भने छिटो छडी हुन्छ त्यस कारणले चोभारलाई गतिशील बनाउनका निमित्त चोभारलाई फुल आफ्नो क्षमतामा चलाउनका निमित्त कहाँ समस्या छ के छ बुझौँ मन्त्री बडुले भन्सार एजेन्डा तथा एलसी समस्या भए राष्ट्र बैंक अर्थ मन्त्रालय र गोदाम व्यवस्थापनसँग समन्वय गरेर तत्काल चोभार सुखा बन्दरगाह सञ्चालनमा ल्याउनुपर्ने बताउनुभयो मन अभाव नागरिकता विधेयकदेखि स्थितिका विषयमा सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण जनसरकारका विषयलाई गम्भीरताका साथ नलिएको भन्दै आलोचना नारायण काजी श्रेष्ठ कृष्णबहादुर महरा माओवादी केन्द्रको उपाध्यक्षमा चयन एक सय पच्चिस सदस्य सहितको पोलिट ब्युरो जनाको स्थायी समिति गठन अर्थमन्त्रीको राजीनामा पछि अर्थ सचिव मरासिनी शङ्काको घेरामा अर्थमन्त्रीको लहै लहैमा सहयोगीको भूमिका खेलेको आरोप एक पछि अर्को मन्त्रीले राजीनामा दिएपछि बेलायतका प्रधानमन्त्री जोन्सनद्वारा पनि पदबाट राजीनामा पार्टीको सम्मेलनले नयाँ प्रधानमन्त्री चयन गर्ने र थाइल्यान्डमा रहेको नेपालको एजन क्लब एनआरटी पहिलो मैत्रीपूर्ण खेलमा क्लब काम पाँच दुई थप समाचार बाजुराको बुढीगङ्गा नगरपालिकामा गत वैशाखमा स्थगित भएको स्थानीय तहको निर्वाचन आज सम्पन्न भएको छ बिहान सात बजेबाट सुरु भएको मतदान साँझ पाँच बजे सकिएको हो दस बुथका उन्नाइस मतदान केन्द्रमा मतदान भएको थियो तेह्र हजार छ सय उनासाठी मतदातामध्ये छैसठी दशमलव आठ तिन प्रतिशतै मतदान गरेका छन् छिटपुट घटना बाहेक समग्रमा शान्तिपूर्ण र उत्साहजनक रूपमा निर्वाचन सम्पन्न भएको छ वडा नम्बर नौको मतदान केन्द्रमा केही बेर विवाद भएको थियो मतदानका लागि मुडीगङ्गामा एक हजार सुरक्षाकर्मी परिचालित गरी सुरक्षा कडा पारिएको थियो दसवटा मतदान स्थल रहेको यसपालिकामा हरेक मतदान स्थलमा एकजन एक, जन, एक जना सुरक्षाकर्मी परिचालित गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख सूर्य थापाले बताउनुभयो अहिले मुसुल्का उठाउने काम भइरहेको र त्यो सकेपछि आजै सर्वदलीय बैठक बसेर मतगणना सुरु गर्ने जनाइएको छ नगरपालिकाको प्रमुखमा एमालेबाट रामबहादुर बानिया र रा। काङ्ग्रेसबाट रङ्क खाती चुनावी मैदानमा छन् बैशाख तिस गते विवादका कारण स्थगित भएको चुनावलाई निर्वाचन आयोगले आजको लागि तोकेको थियो पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले निर्वाचन आयोगले चुनावका लागि तोकेको खर्च अव्यवहारिक भएको आरोप लगाउनु भएको छ बिहिबार लोकतान्त्रिक विकास केन्द्र र सुशासन पाठशालाको संयुक्त आयोजनामा आर्थिक सुशासन र निर्वाचन विषयक अन्तर्क्रियामा उहाँले निर्वाचनमा उम्मेदवारी दिएका नेताहरूले नै निर्वाचन आयोगले तोकेको भन्दा आठ गुणा बढी रकम खर्च हुने उल्लेख गरेको भन्दै यो अव्यवहारिक भएको बताउनु भयो पोखरेलले निर्वाचनको परिणामलाई पैसाले किन्नुपर्ने बाध्यता सृजना हुनाले देशलाई क्षति पुग्ने बताउनु भयो अर्को चाहिँ यो इलेक्टेड अपराधीको पकडमा गएपछि हामीले गुड गभर्नेन्सको बाटो समाउँछौँ कि कुन बाटोमा समाउँछौँ अब हामी सुशासनको कुरा गर्छौँ सुशासन चाहिँ त्यो अवस्थामा जुन अहिलेको हाम्रो इलेक्ट्रोन जसरी गरिराखेको छ कल्पना कसैले गएर म सुशासन गर्छु भनेर कुनै इलेक्टेड उसले भन्छ भने पनि उसले त्यो त्यो टिक्नै सक्दैन प्रमुख निर्वाचन पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले चुनावमा खर्च गर्न आउने बाहिरी पैसाको स्रोत खोज्न आवश्यक रहेको बताउनुभयो उहाँले निर्वाचन निर्वाचनताका कालो धनलाई सेतो बनाउन मिल्ने भएकाले बाहिरी पैसा ल्याउने चलखेलले देश दुर्घटनातर्फ जाने चेतावनी दिनुभयो एक्स्ट्रा पैसा कहाँबाट आउँछ त्यो कालो हो कि सेतो हो कि त्यो मुलुकभित्रको हो कि मुलुक बाहिरको हो कि किनभने संसारका विभिन्न मुलुकहरूमा मुलुकभन्दा बाहिरबाट आएको निर्वाचनमा भएको खर्चले त्यो मुलुकको पोलिटिक्ससँग प्रभाव पारेका कुराहरू छन् हामी र जुन किसिमको अवस्थिति छ यदि हाम्रोमा त्यो कम्पिटिसन हुने हो भनेदेखि हामी कहाँ पुग्छौँ मलाई अझ डर लाग्यो लागेन चाहिँ त्यो त्यो बिन्दुबाट डर लाग्छ खै त्यो अवस्था नआओस् भन्ने प्रार्थना छ पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले पार्टीका कारण स्थानीय निर्वाचन स्थानीय जस्तो नभएको भन्दै पार्टी बिनाको स्थानीय निर्वाचन प्रणालीमा जान मुलुकले सोच्नुपर्ने बताउनुभयो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुवरले युवावर्गलाई लक्षित गरी रोजगारीको अवसर सृजना गरी युवा शक्तिलाई स्वदेशमै बस्न प्रेरित गर्नुपर्ने बताउनु भएको छ बिहिबार काठमाडौँमा आयोजित सामाजिक संरक्षणको दिगोपनका लागि सामाजिक सुरक्षा कोषको भूमिका विषयक कार्यक्रममा बोल्दै मन्त्री कुमारले युवावर्ग विदेशी नै चलनले देशमा दक्ष जनशक्तिको अभाव हुने बताउनु भएको हो उहाँले देशमा रोजगारीको अवसर नपाएपछि बाध्य भएर विदेश पलायन हुनु परेको बताउनु भयो सरकारले स्वरोजगारलाई उच्च प्राथमिकतामा राखेर विदेश पलायन भइरहेका युवा शक्तिलाई देशमै रोजगारको वातावरण सृजना गर्न सके मात्रै देश विकास हुने मन्त्री वर्गको धारणा छ उहाँहरूको आफ्नै क्रिएटिभिटी हुन्छ त्यो क्रिएटिभिटीलाई स्थापित गर्नुको लागि फन्डको पनि जरुरी हुन्छ सामान्य मान्छेले एउटा उद्यम सञ्चालन गर्ने जमत्को गर्यो प्रयास गर्यो तर उसँग लगानीको अभाव छ त्यति बेला उसले कहाँ हेर्ने त मेरो परिवारको सदस्य योगदानकर्ता छ त्यहाँबाट अलिकता सहयोग भएको खण्डमा मैले केही गर्न सक्थेँ कि भन्ने आश उसँग हुन्छ सबै क्षेत्रमा काम गर्ने श्रमिक भएकाले कोषमा नभएमा व्यक्ति सबैलाई कोषको दायरामा ल्याउने मन्त्री कुमारले बताउनुभयो यता कार्यक्रममा प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले सामाजिक सुरक्षा कार्यक्रममा आम श्रमिकहरूलाई सहभागी गराउनका लागि पत्रकारहरूले भूमिका खेल्नुपर्ने बताउनुभयो मिडियाले पनि जनमानसलाई आफूलाई मात्रै पहिला त आफू आफूले यस्ता सबैलाई फाइदा हुने कुराहरू अर्को कुरो अरूलाई पनि जन जनमानसलाई पनि थाहा दिने काम त मिडिया मिडियाको त्यहीबाट महत्त्वपूर्ण महत्त्व हुन्छ मिडिया सशक्त कसरी बनाउने भन्ने विषयमा सरकारको चासो हुन्छ मिडिया मार्फत जनतालाई कसरी सक्षम बनाउने होइन सूचनाको हक प्रयोग गर्दै जनतालाई कसरी टाइममा सूचना दिने भन्ने विषयमा चाहिँ हामी पनि लाग्नुपर्ने हुन्छ अध्यक्ष बस्ने ती सामाजिक सुरक्षा कोष अन्तर्गतका कार्यक्रमहरू श्रमिकहरूको हितमा भएकाले त्यस्ता कार्यक्रमलाई पत्रकारले प्राथमिकताका साथ प्रकाशित गर्नुपर्ने बताउनुभयो बैंक वित्तीय संस्थाले प्रवाह गरेको कर्जाले व्यापार घाटा बढाएको बैंक तथा वित्तीय संस्था परिसंघको एक अध्ययन प्रतिवेदनले देखाएको छ बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सिभी फिनले त्रिभुवन विश्वविद्यालय केन्द्रीय अर्थशास्त्र विभागसँगको सहकार्यमा गरेको अध्ययनले यस्तो निष्कर्ष निकालेको हो बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फिनले उक्त अध्ययन सार्वजनिक गरेको हो सार्वजनिक अध्ययन प्रतिवेदनमा व्यापार घाटा बढ्नुको प्रमुख कारण रेमिट्यान्स र बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा प्रवाह हुने कर्जा नै रहेको बताइएको छ प्रतिवेदन सार्वजनिक गर्दै त्रिभुवन सलाई समयसम्म होल्ड गर्न र बैङ्कहरूको कर्जा लगानी गर्ने क्षेत्र छुट्याउनु पर्ने देखिएको बताउनु भयो उहाँले नीति निर्माणमा राष्ट्र बैङ्कले ध्यान दिनुपर्ने र सोही अनुसार नीति बनाउने हो भने मात्रै समस्या समाधान हुने घाटा बढाउने अनि त्यसपछि रेमिडेन्सले पनि घाटा पढाउने भएपछि के गर्ने त भनेपछि दुइटाको अलग अलग एन्सर छ रेमिडेन्स चाहिँ लङ टर्मसम्म होल्ड गर्न जान्नु पर्यो भने ब्याङ्किङ सेक्टरले चाहिँ लोन दिने सेक्टरहरू छुट्ट्याउनु पऱ्यो र पवन सरले राइटली के भन्नुभयो भने हाम्रो चाहिँ नाइन्टिन नाइन्टी फोरसम्म नाइन्टी सिक्ससम्म न नाइन्टी सिक्ससम्मको डेटा हेर्नुभयो भने म्यानुफ्याक्चरिङ सेक्टरले स्लाइटली माथि हम जस्तो देखिन्छ त्यस्तै नबिल ब्याङ्कका अध्यक्ष उपेन्द्र पौडेले नेपालको अर्थतन्त्र तत्काल श्रीलङ्काको अवस्थामा नपुग्ने दावी श्रीलङ्काको रूटमा जाँदैन यो कुरो चाहिँ तपाईँहरू निश्चिन्त भएर चाहिँ बस्नुभए हुन्छ इकोनोमीको जुन स्ट्रक्चर छ अथवा श्रीलङ्काले जे कामको लागि उनीहरूले चाहिँ त्यत्रो फरेन एक्सचेन्ज बाहिरबाट बरो गरेर खर्च गर्यो त्यो चाहिँ उनीहरूको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि खर्च गरेको थियो र यो टाइममा आएर उनीहरूको इन्कम नभएको कारणले अहिले चाहिँ जुन

बिहिबार काठमाडौँमा आयोजित सामाजिक संरक्षणको दिगोपनका लागि सामाजिक सुरक्षा कोषको भूमिका विषय कार्यक्रममा बोल्दै मन्त्री कुँवरले यस्तो बताउनु भएको हो उहाँले देशमा रोजगारका ढोका बन्द भएपछि बाध्य भएर विदेश पलायन हुनु परेको बताउनुभयो मन्त्री कुँवरले सरकारले स्वरोजगारलाई उच्च प्राथमिकतामा राखेर रा, विदेश पलायन भइरहेका युवा शक्तिलाई देशमै रोजगारको वातावरण सिर्जना गर्न सके मात्रै देश समृद्धिको दिशातर्फ अघि बढ्ने बताउनुभयो तर साह्रैतिर ढोका बन्द भयो भने उसले भेन्टिलेट खोज्छ त्यो भेन्टिलेटको रूपमा उसले वैदेशिक रोजगारलाई लिएको हो हामीले यति बुझ्नुपर्ने हुन्छ त्यसले स्वरोजगारलाई हामीले उच्च प्राथमिकता दिनुपर्छ स्वरोजगारका ठाउँहरू कहाँ छन् स्वरोजगार प्रवर्धन गर्नुको लागि त्यो विदेशको चारमिङ घटाउनुको लागि हामीले दो देशमै स्वरोजगार कसरी बनाउने त्यसको खोजी कहाँ गर्ने कसरी गर्ने भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ मन्त्री कुँवरले पत्रकार जगतलाई पनि सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन पहल गर्ने बताउनुभयो उहाँले गाउँका दूरदराजमा भएको घटनालाई समेट्ने पर्ने बाध्यता भए पनि सवारी साधन र आवश्यक सामग्री नहुँदा पत्रकारलाई असहज भइरहेको हाम्रो समाजमा दुईवटा क्षेत्र असाध्य छन् हामी पत्रकार पत्रकार भन्छौँ सामान्य कुरामा पनि पत्रकारको विषयवस्तुलाई अर्कोतिर डाइभर्ट गर्छौँ

अर्थमन्त्री पदबाट जनार्दन शर्माले राजीनामा दिएपछि शङ्काको घेरामा रहेका अर्थसचिव मधुकुमार मरासिनीको क्रियाकलाप पनि शङ्कास्पद देखिएको छ बुधबार अर्थमन्त्रीले राजीनामा हुनु अगावै मोबाइल स्विच अफ गरेर अनिश्चित समयसम्मका लागि विधामा बस्नुभएका अर्थसचिव मरासिनी बिहिबार एकाएक काममा फर्किनुले झनै शङ्का उब्जाएको छ आर्थिक वर्ष दुई हजार उनासी अस्सीको बजेट बनाउने क्रममा करको दर हेरफेर गरेको आरोपमा अर्थमन्त्री जनार्दन शर्मासँगै अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी पनि शङ्काको घेरामा पर्नुभएको थियो यद्यपि मरासिनीले बजेट निर्माणको क्रममा गलत नभएको दावी गर्दै आउनुभएको थियो जसले मन्त्री शर्मालाई नैतिकताको कछिमा राजीनामा दिनभन्दा पनि ढाडस मिलेको थियो तर बुधबार एकाएक परिदृश्य फरक बन्यो विभिन्न सञ्चार माध्यम र चौतर्फी रूपमा प्रमुख प्रतिपक्षी दलको दबाव झेल्न नसकेपछि बुधबार अर्थमन्त्री जनार्दन शर्माले संसद बैठकबाटै राजीनामा दिने सुइको पाएपछि त्यसअगाडि नै अर्थसचिव मधुकुमार मरासिनीले एकाएक पत्नी बिरामी भएको र रा, अर्थमन्त्रीले राजीनामा नदिएसम्म मन्त्रालय नफर्किने भन्दै अनिश्चित समयका लागि विदा लिनुभयो त्यस लगत्तै संसद बैठकबाटै अर्थमन्त्री जनार्दन शर्माले आफ्नो पदबाट राजीनामा दिनुभयो मन्त्री शर्माको राजीनामा लगत्तै बुधबारैदेखि रिक्त अर्थमन्त्रीको जिम्मेवारी प्रधानमन्त्री शेरबहादुर देउबाले आफू मातहत लिनुभयो यता बिहिबार बिहानसम्म अर्थसचिव मधुकुमार मरासिनीको मोबाइल स्विच अफ भइरहेपछि र मन्त्रालय आउने नआउने बारे टुङ्गो नलाग्दा मन्त्रालयमा असार मशान्तको कामको चापलाई मध्यनजर गर्दै सहसचिव भूपाल बराललाई निमित्त सचिवको जिम्मेवारी दिइयो जसै यो समाचार सञ्चार माध्यमबाट बाहिरियो अर्थसचिव मरासिनी पुनः बिहिबार अपरान्न काममा फर्किनुभयो जेठ चौध गते राति बजेट बनाउँदा बाह्य व्यक्ति प्रवेशको विषयमा अर्थमन्त्री जनार्दन शर्मालाई सचेत गराउनु पर्नेमा सचिव मरासिनीले अर्थमन्त्रीकै लहईमा सहयोगीको भूमिका खेलेको आरोप लागेको छ संसदीय समितिले अर्थमन्त्रीमाथि आरोप लागेपछि एघार सदस्यीय छानबिन समिति गठन गरेको छ तर सोही क्रियाकलापको क्रममा मतियार मानिनुभएका अर्थसचिवमाथि कहीँ कतैबाट कारबाहीको कुरा नउठ्नु र उल्टै सानका साथ मन्त्रालयमा फर्किएर काम गर्न छुट दिइनुले दण्डहीनता र अराजकताको जग बस्ने देखिन्छ विशेष गरी मन्त्रालयका सचिवहरू भनेका स्थायी सरकारका जिम्मेवार पदाधिकारी हुन् उनीहरूले गर्ने हरेक क्रियाकलापले राजनीतिक नेतृत्व पनि सतर्क हुन कर लाग्ने मात्र होइन गलत अभ्यास भएको छ भने कर्मचारीले तत्कालै आफू उक्त प्रक्रियाबाट बाहिरिने ल्याकत समेत राख्नुपर्ने हुन्छ तर यस्तो घटना हुँदा समेत उल्टै मौन बस्ने प्रणालीको विकास हुनु स्वाभाविक रूपमा दुखद हो यसमा सरकारवालाहरूको ध्यान पुग्न जरुरी छ जनता टेलिभिजनका लागि रूपा घिमिरे काठमाडौँ मनोभाव नागरिकता विधेयकदेखि स्थितिका विषयमा सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण जनसरकारका विषयलाई गम्भीरताका साथ नलिएको भन्दै आलोचना नारायण काटी श्रेष्ठ कृष्ण बहादुर महरा माओवादी केन्द्रको उपाध्यक्षमा चयन एक सय पच्चिस सदस्य सहितको पोलिट ब्युरो जनाको स्थायी समिति गठन अर्थमन्त्रीको राजीनामा पछि अर्थशति मरासु शङ्काको घेरामा अर्थमन्त्रीको लै लैमा सहयोगीको भूमिका खेलेको आरोप एकपछि अर्को मन्त्रीले राजीनामा दिएपछि बेलायतका प्रधानमन्त्री जोन्सनद्वारा पनि पदबाट राजीनामा पार्टीको सम्मेलनले नयाँ प्रधानमन्त्री चयन गर्ने र थाइल्यान्ड भ्रमणमा रहेको नेपालको ए डिविजन क्लब एनआरटी पहिलो मैत्रीपूर्ण खेलमा क्लब कासेन पाँच दुई गोल अन्तरले पराजित थाइल्यान्ड भ्रमणमा रहेको नेपालको ए डिभिजन क्लब न्युरो टिम एनआरटी पहिलो मैत्रीपूर्ण खेलमा पराजित भएको छ बिहिबार भएको मैत्रीपूर्णमा एनआरटी तेस्रो डिभिजन क्लब कामेश बण्डित युनिभर्सिटी एफसीसँग पाँच दुई गोल अन्तरले पराजित भएको हो संजोग राई र स्टेफन समीरले एक एक गोल गरे पनि एनआरटी पराजित भएको हो प्रि सिजनको तयारीका लागि थाइल्याण्ड पुगेको एनआरटीले अब दोस्रो मैत्रीपूर्णमा चुनवरी एफसीसँग आइतबार खेल्नेछ त्यस्तै एनआरटीले अर्को बुधबार थुनबरी एफसी एफसीसँग तेस्रो मैत्रीपूर्ण खेल खेल्नेछ यसअघि एनआरटीले मलेसियामा टुवान याङ टेरुतमा टिवाईटी कप फुटबल प्रतियोगिता खेलेको थियो उक्त प्रतियोगिताको दुवै खेलमा एनआरटीले हार बेहोरेको थियो जनता समाचार अहिलेलाई यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता, जनता, का जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर फेसबुक र हाम्रो वेबसाइट जनता समाचार पनि पढ्न र हेर्न सक्नुहुनेछ Namaskar. Namaskar.